समुद्रको पानी नर्मली बजाएको हावाहुरी चलिरहेको छ राति चाहिँ होइन। त्यति साह्रो पानी चाहिँ परेको छैन, हावाहुरी खट्टा चलिरहेको छ राति चाहिँ। पानी परिरहेछ तर पनि दुबईमा अलिअलि। यो चाहिँ आजको मौसम होइन। पानी मजा आउँदो रहेछ नेपाल र अब हुन्छ नि। अब नेपालमा सधैँ पानी पर्ने, यहाँ वर्षमा एक दिन पानी पर्दाखेरि धेरै मजा आउँदो रहेछ क्या पानीको। यो अस्तिको पानी परेको छैन तर पनि ठिकै छ पानी। यो चाहिँ नेचुरल पानी, अस्तिको चाहिँ क्लाउड सिडिङले गर्दा त्यस्तो भयो कि। त्यसै नेचुरल